कात्यायनी मुखपातुकां स्वहास्वरूपिणी ललाटे विजया पातु मालिनी नित्यसुन्दरी कल्याणी हृदयं पातु जय भागमालिनी। कात्यायनी माता की जय। ओसिया देवी सर्वभूतेषु शक्ति रूपेण समस्थिता। नमस्तस्य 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 नमो नमः। कात्यायनी को रूप इज ए फियर्सफुल कोरेजियस वेरी ब्रेव। कात्यायनी वी वर्शिप कात्यायनी ऑन द सेवेंथ डे सातवां दिन में कात्यायनी को पूजा हुन्छ आराधना हुन्छ कात्यायनी को आरती हुन्छ कात्यायनीलाई भोग सोग चढाइन्छ फूलहरू उहाँलाई मन पर्ने रातो गुलाब मन पर्छ उहाँको कुनै ठाउँमा अष्टभुजा भनेको छ कुनै ठाउँमा सोह्र भुजा पनि भनेर यसरी पूजा गरिने चलन छ। के भयो अरे त भने महिषासुरले साह्रै कोलाहल गरेपछि संसारमा साह्रै दुःख दिएर महिषासुरलाई त ठिक गर्नु पर्यो भनेपछि अब कसरी गर्ने त भनेपछि फेरि तिनजना ब्रह्मा विष्णु महेश्वर मिलेर यो कात्यायन भन्ने ऋषि हुन्छन् एकजना उनी बडा शक्तिको पुजारी थिए। सबदी ल दसाई इफ यु ऑन वेने ल कात्यायनी उनिक म पुसा पुबार ए पुसा कुराज पुर्तुई ले दिविनिते ला दियाबला महिषासुर वाला से ल रेजु कर नेपाले वेनेर ल कात्यायनी दो ले सीजेम दूर दो नो ट्रफेट नेशनल। अब इसमें नमस्ते छ यहाँहरू सबैलाई। सुन्नुभयो के बुझ्नुभयो? यो फ्रेन्च ल्याङ्ग्वेजमा फ्रान्सियासेमा मेरो मेरो ब्रदर मेरो दाई मेरो ज्येष्ठ भ्राताले मुखारविन्दबाट उच्चारण गर्नुभएको सुन्नुभयो कि भएन? सुन्नुहोस्। दिस क्लिप विल कन्टिन्यू अफ कोर्स। आई विल पुट सम म्युजिक अल्सो। एन्ड टुडे यो सिक्स्थ डे हाम्रो यो पारिवारिक ट्रेडिसनल सनातनको एउटा पक्षको एउटा टुक्रा हो यो चलिरहन्छ। अर्को तिन चार दिन चार दिनसम्म चलिरहन्छ। त्यसपछि मात्रै गएर विसर्जन अर्थात् त्यो घडालाई हामी हटाएर घडाको जल सेचन गर्दछौँ साथै जमरा लगाउँछौँ। यसरी हामी देवीको यो दस दिनको हाम्रो भाकल हाम्रो परिश्रम त्यस दिनमा गएर परिपूर्णै हुन्छ। यो टुक्रा मेरो ब्रदरको यहाँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? उहाँले फ्रेन्चमा बोल्नु भएको छ, अब उहाँले नेपालीमा बोल्नुहुन्छ। यो पनि सुन्नुहोस्। वाट इज द्याट फ्रेन्च थिङ कन्सिस्ट अफ? अलराइट। नेपालीहरूले दसैँ मनाउने क्रममा छैठौँ दिनमा कात्यायनीको आराधना गर्छन् र पूजा गर्छन् भन्ने कुरा मैले फ्रेन्च भाषामा भनेको हो। यो दसैँको अभिन्न अङ्ग हो भन्ने कुरा सबै नेपालीहरूलाई थाहा भएकै कुरा हो। Okay.